यो नेपाल गायिका ज्योति मगर लेख्छन् आफ्नो सामाजिक सञ्जालमा जनतालाई बेकु बनाउन पाइँदैन ल ज्ञानेन्द्र बेबी नमस्कार मस्ट नेपाल टिभीको यो नयाँ भिडियो सामग्रीमा यहाँहरूलाई हार्दिक स्वागत छ म चेतमान बाठा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साईले प्राइम टाइम्स टेलिभिजनमा ऋषि धमलाले लिएको अन्तर्वार्ता यतिखेर चर्चाको विषय बनेको छ र ट्रेनिङ नम्बर त्यो भिडियोलाई एकदमै रुचाइएको छ र त्यो भिडियो अहिले ट्रेनिङ नम्बर चारमा रहेको छ यतिखेर त्यो भिडियोलाई त्यो अन्तर्वार्ताले लिएर कतिले धेरैले आलोचना गर्नुभएको छ र कतिले सकारात्मक पक्षमा पनि ल्याउनु भएको छ ऋषि सन्दर्भमा गायिका ज्योति ज्योतिमगरले आफ्नो सामाजिक सञ्जालमा लेख्छन् यस्तो स्टार्टस हेरौँ है त के लेखेका छन् त ज्योति ज्योतिमगरले बाप्रे ज्ञानेन्द्र साईजीले ऋषि धमलालाई प्रश्न गरेको नेपाल कसले बनाएको गेफमी एन्सर रे यस्ता यस्ता नेता जोले आफूलाई बौद्धिक महान र राष्ट्रवादी ठान्छन् बरे देश राजाले बनाएको रे फेक यु युम्यान देश भनेको भूगोल भित्र पर्ने कुनै निश्चित सीमाभित्र तोकेको एक भाग हो जसलाई त्यहाँको भौगोलिक परिवेश त्यहाँको प्रकृति र त्यहाँको संस्कार संस्कृति भाषा र भेषले निर्धारित गर्छ अनि बल्ल देश बन्छ देशमा सिस्टम बन्छ र सिस्टम बनाउने प्रणालीलाई राजनैतिक भनिन्छ जुन राजनीतिकलाई फोर बनाएर रा। तपाईँहरू सोझा जनताको भावनामाथि खेल्दै हुनुहुन्छ दुई चारवटा किताब पढेर दुई चारवटा हिस्ट्री पढेको छु भन्दैमा ऋषि धमलालाई चुटकी बजाउँदै हामीलाई सबै अर्थात् नेपाली जनतालाई बेको बनाउन चाहिँ पाइँदैन ल ज्ञानेन्द्र बेबी मलाई थाहा छ था, त तपाईँ राष्ट्रवादको खोक्रो नारा लगाएर मिडियाको र, र जनताको अटेन्सन लिने मात्र हो देश बनाउने त भुत्रो पनि होइन भारतले नेपाल बन्ने दिँदैन नेपालमा शान्ति कायम हुनै दिँदैन नेपाली नेता र जनतालाई देशको माया देश मा छ भने अर्को देशमा डिपेन्डेट हुन छोडौ सबै सन्धि टोडौ जिरोबाट सुरु गरौ मेरो चाहिँ मेरो व्यक्तिगत विचार भनेर ज्योति मकरले आफ्नो सामाजिक सञ्जाल स्टाटसमा यस्तो लेखेको छ त्यहाँनिर चाहिँ धेरैले सकारात्मक प्रतिक्रिया दिनुभएको छ कतिले हन्ड्रेडमा सही भन्नुभएको छ धेरैले सकारात्मक पक्ष कमेन्ट गर्नुभएको छ यो भिडियो तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो भिडियो सामग्रीबाट म पनि बिदा हुने अनुमति चाहन्छु नमस्कार